पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा कोरोना संक्रमणको त्रास कायमै रहेका बेला भाइरल ज्वरोका बिरामी समेत बढे। प्रदेशका स्वास्थ्य संस्थामा चाप देखिएपछि खानपिन र सरसफाइमा विशेष ध्यान दिन सुझाव। सुदूरपश्चिममा जलविद्युत उत्पादनका लागि निजी क्षेत्रको लगानी बढ्दै। दार्चुला र बझाङमा 114 मेगावाट बिजुली उत्पादनको काम तीव्र गतिमा भइरहेको दाबी। सुदूरपश्चिममा सरकारको प्राथमिकता प्राप्त स्वास्थ्य बिमा प्रति सर्वसाधारणको आकर्षण बढ्न सकेन। निःशुल्क औषधि पाउन नै समस्या भएको भन्दै नवीकरण गर्न आनाकानी। र धनगढीमा लागु औषध कारोबारीसँगै प्रयोगकर्ताको दायरा समेत फराकिलो भन्दै कुलतको दलदलमा बालबालिका नै फस्न थाले। दिनेश खबर अब विस्तारमा। डडेलधुरामा जीप दुर्घटना भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार डुटीको दिवाइलबाट डडेलधुरातर्फ आइरहेको 1J504 नम्बरको जीप हिजो क्यासिङ राजमार्ग अन्तर्गत एर गाउँको सल्लाघारी मोडमा दुर्घटना भएको हो। दुर्घटनामा फेरि 8 जना घाइते भएका छन्। घाइते हुनेमा अमरगढी नगरपालिका वडा नम्बर 1 का कृष्ण सार्की, वडा नम्बर 11 का डम्बर बहादुर दमाई, गन्यापुद्रा गाउँपालिका वडा नम्बर 2 की चित्रा मल्लसोई, गाउँपालिका वडा नम्बर 3 का बाटु भोल र नवदुर्गा गाउँपालिका वडा नम्बर 3 की शारदा पन्त उप्रेती रहेका छन्। यस्तै कन्यापुद्रा गाउँपालिका वडा नम्बर 2 का पशुपति मल्ल, जनक मल्ल र जीप चालक इदुनाथ उप्रेती पनि घाइते भएका छन्। घाइतेको डडेलधुरा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 150 मिटर तल खसेको थियो। कञ्चनपुरका निर्माण व्यवसायी ईश्वरी भट्टको निधन भएको छ। जिल्लाको भीमदत्त नगरपालिका 18 घर भएका उनको शनिबार काठमाडौँ स्थित हेम्स अस्पतालमा निधन भएको हो। हृदयघातका कारण उनको निधन भएको आफन्तले बताएका छन्। अन्दाजी 47 वर्षीय भट्टको निर्माण कम्पनीले कैलालीको अत्तरिया मोहनपोल 6 लेनमा काम गर्दै आएको थियो। उनी नेपाली काङ्ग्रेसबाट राजनीतिमा पनि सक्रिय थिए। कैलालीको अत्तरिया स्थित एक पसलको टोयलेटमा युवकको शव फेला परेको छ। गोदावरी नगरपालिका 1 बरपिपल गल्लीमा रहेको चौलागाई वस्त्रालयमा काम गर्ने अन्दाजी 22 वर्षीय जयन्त बहादुर कार्कीको शव शनिबार साँझ फेला परेको हो। बैतडीको डिलासैनी 7 घर भएका कार्की विगत 2 वर्षदेखि उक्त वस्त्रालयमा कार्यरत थिए। कार्कीको शव शङ्कास्पद रूपमा फेला परेपछि आफन्तले उनको हत्या भएको आशंका गरेका छन्। जयन्त बहादुर कार्कीका काका पदमका अनुसार वस्त्रालयका सञ्चालक सुभाष सौनागाईले उनका भतिजाको शव टोयलेटको होल्डरमा बिजुलीको तारमा झुन्डिएको अवस्थामा फेला परेको बताएका थिए। होल्डरमा मसिनो तारले पासो लगाउन असम्भव भएकाले मृतकका काका पदमले उनको हत्या भएको आशंका गरेका हुन्। उक्त घटनाबारे कैलाली प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सुदूरपश्चिममा कोरोना संक्रमणको त्रास कायमै रहेका बेला भाइरल ज्वरोका बिरामी समेत बढेका छन्। मौसम परिवर्तन भएसँगै प्रदेशमा भाइरल ज्वरोका बिरामीको संख्या पनि बढेको हो। प्रदेशका विभिन्न स्वास्थ्य संस्थामा उपचार गर्न आउनेको चापले समेत बिरामीको संख्या बढेको देखाउँछ। कैलाली कञ्चनपुरसँगै सुदूर पहाडका विभिन्न जिल्लामा कोरोनासँगै भाइरल ज्वरोका बिरामी बढेका हुन्। खानपिन र सरसफाइमा विशेष ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्। एक रिपोर्ट। सुदूरपश्चिममा कोरोना संक्रमणको त्रास कायमै रहेका बेला भाइरल ज्वरोका बिरामीको संख्या पनि बढेको हो। सरसफाइ तथा स्वास्थ्य मापदण्ड नअपनाउँदा भाइरल ज्वरोका बिरामी बढेका हुन्। स्वास्थ्यमा ध्यान नदिँदा मौसम बदलीसँगै प्रदेशमा भाइरल ज्वरोको बिरामीको संख्या बढेको स्वास्थ्यकर्मीले बताएका छन्। विशेष गरी कैलाली कञ्चनपुरमा यसका बिरामी बढी छन्। मौसममा भइरहने फेरबदलका कारण मानव स्वास्थ्यमा समस्या देखिएको छ। अहिले प्रदेशका स्वास्थ्य संस्थामा ज्वरो, रुगाखोकी सहित पेट दुख्ने बिरामीको चाप बढेको छ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौड्याल। अब अहिले विभिन्न प्रकारको भाइरल ज्वरोहरू असाध्यै बढिरहेको हामीले बहिरङ्ग विभागमा पनि देख्छौँ। धेरै जस्तो पेसेन्टहरू प्राय यो मौसम परिवर्तन हुने अवस्थामा चाहिँ यस्तो बर्खाको बेलामा बाढी पहिरो हावाहुरी आउने बेलातिर बढी जस्तो यस्तो भाइरल ज्वरोहरूको विभिन्न रूपहरू हामी देख्छौँ। कैलाली कञ्चनपुर लगायतका अन्य स्वास्थ्य संस्थामा ज्वरो र रुगाखोकी बिरामीको चाप हत्तै बढेको हो। विशेष गरी सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पताल, डडेलधुरा अस्पताल लगायत अन्य जिल्ला अस्पताल तथा स्वास्थ्य संस्थामा
बिरामी बढेका हुन्। भाइरल ज्वरो अर्थात् ज्वरो आउने, रुगा खोकी लाग्ने, शरीर दुख्ने, खान मन नलाग्ने समस्या बिरामीमा देखिने गरेको छ। स्वास्थ्यका मापदण्डमा ध्यान नदिएकै कारण यस्तो समस्या देखिएको चिकित्सकले बताएका छन्। मौसम परिवर्तनसँगै पानीमा भिज्नेहरू पनि यसको शिकार हुन थालेका छन्। महाकाली प्रादेशिक अस्पतालका मेसु डाक्टर अर्जुन भट्ट 2-3 हप्ताको पिरियडमा चाहिँ हाम्रो पनि यहाँ महाकाली प्रादेशिक अस्पतालमा ज्वरोको बिरामीहरू चाहिँ बढ्ने अवस्थामा बढी नै छन्। उहाँहरूलाई चाहिँ हामी के भन्ने गरिरहेको छ भने अब यो फेरि कोभिडको हो कि होइन भनेर एउटा चाहिँ कोभिड जाँच गर्ने लगाइरहेका छ। यो समयमा भाइरल ज्वरोका बिरामी सधैँ बढ्ने गरेका छन्। विगतका वर्ष जस्तै भाइरल ज्वरोका बिरामीको चाप स्वास्थ्य संस्थामा बढेको हो। कोरोना भाइरसको सन्तासका कारण मानिसहरूले सरसफाई र स्वास्थ्यमा ध्यान दिएको भए पनि अहिले भने लापरवाही बढेको छ। त्यसकै कारण भाइरल ज्वरोका बिरामी बढेको चिकित्सक बताउँछन्। भाइरल ज्वरोको संक्रमण बढेकाले सरसफाइमा ध्यान दिनुका साथै अनिवार्य मास्क लगाउन आग्रह गरिएको छ। विशेष गरी खानपिन तथा सरसफाइमा ध्यान दिन आवश्यक छ। फेरि एकपटक सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर पौड्याल जहाँ बाहिर नछुने, बाहिर गएर आइसकेपछि घरमा हात मुख राम्रोसँग धुने सफा पानीले, बाहिरको खानेकुरा विशेषतः बाहिरको खानेकुरा कन्टामिनेसन पानीमा नरुज्ने है, यस्तो मौसम परिवर्तन भएको बेलामा त्यो चाहिँ सरसफाइमा विशेष गरी ध्यान दिनुपर्छ। यदि भइहालेको खण्डमा पनि नजिकैको स्वास्थ्य चौकीमा विशेषज्ञ डाक्टरसँग तुरन्त चेकअप गराइहाल्ने, यी सबै कुराहरूमा चाहिँ मैले ध्यान दिन चाहन्छु। विशेष गरी सरसफाइ र खानपिनमा ध्यान दिनु पर्यो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको कार्यालय नजिकै ठगी धन्दा भइरहेको बताइएको छ। सरकारले राष्ट्रिय परिचय पत्र निशुल्क बनाउने भनेको भए पनि कञ्चनपुरमा भने फर्म भरेको बदलामा रकम लिने गरेको पाइएको हो। सरकारले निशुल्क उपलब्ध गराइरहेको परिचय पत्रमा कञ्चनपुर प्रशासन कार्यालय नजिक रहेका खोका तथा छाप्राका पसल सञ्चालकहरूले 2 दिनदेखि 200 देखि 300 रुपियाँसम्म असुल्ने गरेको सेवाग्राहीले गुनासो गरेका छन्। भीमदत्त नगरपालिका 4 का प्रकाश भट्टले आफूलाई तत्काल परिचय पत्र बनाइदिने भन्दै ठगेको बताएका छन्। आफूलाई 250 तिरेर फर्म भर्न लगाएको र काम छिटो हुन्छ भन्दै ठगेको उनले बताए। तर उनको काम निर्धारित समयमै भएको थियो। यस्तै उनी जस्तै अन्य सेवाग्राहीलाई पनि लुट्ने काम भइरहेको बताइएको छ। यता प्रशासन कार्यालयले भने गैर कानुनी रूपमा रकम असुल गर्न नपाइने र ती पसल सञ्चालकलाई सम्झाउने जनाएको छ। सुदूरपश्चिम प्रदेशभित्र जलविद्युत उत्पादनका लागि निजी क्षेत्रको लगानी बढ्दै गएको छ। निजी क्षेत्रले दार्चुला र बझाङमा 114 मेगावाट बिजुली उत्पादन गर्ने कार्यलाई तीव्रता दिएको हो। 20,000 मेगावाट विद्युत उत्पादन क्षमता भएका नदीहरू सुदूरपश्चिम प्रदेशभित्र भए पनि जलविद्युत उत्पादनमा राज्यले उपेक्षामा राखेको छ। निजी क्षेत्र भने विद्युत उत्पादन गर्ने भन्दै विभिन्न स्थान गरी 13 वटा जलविद्युत आयोजना निर्माणका लागि लाइसेन्स लिएर बसेको छ। प्रस्तुत छ यसै विषयमा केन्द्रित भएर तयार पारिएको साप्ताहिक स्तम्भ सुन्दरपश्चिम लिएर आउँदैछन् सहकर्मी वीरेन्द्र भट्ट। साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। सुदूरपश्चिम प्रदेशका नदी तथा खोलाहरूबाट जलविद्युत उत्पादनका लागि निजी क्षेत्रबाट लगानी भित्रिने क्रम बढेको छ। प्रदेशका 2 जिल्ला बझाङ र दार्चुलामा निजी क्षेत्रले ठूलो लगानी गरेर जलविद्युत निर्माणमा तीव्रता दिइरहेका छन्। प्रदेशभित्र अहिले पनि 30% नागरिक विद्युत सेवाबाट वञ्चित छन्। दार्चुलामा 30 मेगावाटको चमेलिया जलविद्युत बाहेक सुदूरपश्चिम प्रदेशको जलविद्युत उत्पादनमा सरकारी लगानी शून्य छ। निजी र सरकारी गरी प्रदेशभित्र 52 मेगावाट विद्युत मात्रै उत्पादन हुन सकेको हो। जलविद्युत उत्पादनमा सरकारी लगानी शून्य देखिएका बेला निजी क्षेत्रको लगानी भने एकपछि अर्को बढ्दै गएको छ। मकरीघाट हाइड्रो प्रणालीका इन्जिनियर उपेन्द्र बहादुर चन्द अहिले भर्खर इन्डियाले लिएको भनेको त सानो प्रोजेक्ट मात्र हो, त्यो अन्त धेरै ठुल्ठुलो प्रोजेक्ट छ नदिया क्षतिमा। प्रसारण लाइन चाहिँ बन्यो भने चाहिँ मान्छे दौडेर आउँछ नि अन्त चाहिँ भनौँ न क्षति अञ्चललाई त कलङ्गाट बाहेक जो लोवर समूल्य पनि बन्दैछ निजी क्षेत्रबाटै। अब अप्पर समूल्य बनिसक्यो अपी पावरको लगभग। अब हाम्रो एउटा मकरीघाट हो 85 मेगावाट पनि अब सुरु हुन्छ। हाम्रो लगभग यो 5 वर्षमा धेरै सुरु हुन्छ। दार्चुला र बझाङमा गरी अहिले 114 मेगावाट विद्युत निजी क्षेत्रको लगानीमा निर्माण भइरहेको छ। कालङ्गा हाइड्रो पावर, अपी हाइड्रो पावर तथा मकरीघाट हाइड्रो पावरले 8 देखि 60 मेगावाटसम्मका विद्युत आयोजनाको निर्माण गर्दै आएको हो। दार्चुलामा 8 मेगावाट क्षमताको अप्पर नौगाट साना जलविद्युत आयोजनको निर्माण अपी पावर कम्पनीले दोस्रो आयोजनाको रूपमा निर्माण अघि बढाएको थियो। बझाङमा 38
32.46 मेगावाटको कालङ्गा जलविद्युत आयोजना, 16 मेगावाटको सानीगाड जलविद्युत आयोजना तथा 65 मेगावाट विद्युत उत्पादन क्षमताको आयोजनाबाट 80 मेगावाट विद्युत उत्पादन गर्न सकिने कालङ्गा हाइड्रो प्रणालीले जनाएको छ। 114 मेगावाट ठ्याक्कै अहिले निर्माणाधीन छ सुदूरपश्चिमभरिमा। कलङ्गाडको 64 भयो, अस्ति पावरको 40 र हाम्रो 10 एक मेगावाट जान भइरहेछ नि, त्यो सानसाना चाहिँ गरेको छ। निजी क्षेत्रको सक्रियतामा दार्चुलामा यसअघि अपी पावर कम्पनीले 8 मेगावाटको विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ भने दोस्रो 8 मेगावाटको अप्पर नौगाडको निर्माण पनि पूरा भएको छ। सो कम्पनीले 40 मेगावाट क्षमताको माथिल्लो चमलिया जलविद्युत आयोजनको निर्माण पनि गर्दैछ। 2072 यता जलविद्युतको सम्भावना रहेका अधिकांश खोलाहरूमा जलविद्युत उत्पादन र सर्वेको लाइसेन्स लिने निजी कम्पनीको संख्या बढ्दै गएको हो। सुदूरपश्चिम प्रदेशमा जलविद्युतको सम्भावना रहेका अधिकांश खोलाहरूको लाइसेन्स निजी क्षेत्रले लिइसकेको छ। पुनः मकरीगाड हाइड्रो प्रणालीका इन्जिनियर उपेन्द्र बहादुर चन्द सबभन्दा विकट ठाउँमा हाम्रो छ अहिले लगभग चाहिँ खण्डेश्वरीमा हो। पहिरो गएको गए सडकहरूको त्यस्तै जहिले पनि बन्द हुने हैन, त्यसले गर्दा धेरै बाधा पर्यो हामीलाई। नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको विद्युत विकास विभागले सुदूरपश्चिम प्रदेशमा 1 मेगावाट भन्दा बढी क्षमताका 24 वटा खोलामा विद्युत उत्पादन तथा सर्वे गर्ने लाइसेन्स वितरण गरेको छ। विभागबाट 13 वटा जलविद्युत आयोजना निर्माणका लागि निजी क्षेत्रले लाइसेन्स लिएका हुन्। हवस् त साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषय वस्तुसहित उपस्थित हुने नै छौं। नमस्कार। नेपाल सरकारको प्राथमिकता प्राप्त कार्यक्रम स्वास्थ्य बिमाले उपचारमा अनियन्त्रित रूपमा भरिएको व्यक्तिगत तथा पारिवारिक खर्चलाई घटाउने लक्ष्य लिएको थियो। यो कार्यक्रम सुदूरपश्चिम प्रदेशका प्रत्येक ओडामा रहेका दर्ता सहयोगी मार्फत आबद्ध हुन सकिने व्यवस्था मिलाइएको छ। स्वास्थ्य बिमामा आबद्ध हुन 5 जनासम्मको परिवारलाई वार्षिक 35 सय तथा 5 जनाभन्दा बढी सदस्य भएको परिवारमा थप प्रति सदस्यका लागि 700 रुपैयाँ भुक्तानी गर्नुपर्ने हुन्छ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अति गरिब, अति अशक्त, अपाङ्गता भएका एवं कुष्ठरोगी, एमडीआर, टिभी र एचआईभी संक्रमितलाई योगदान रकममा पूर्ण छुटको व्यवस्था समेत गरिएको छ। यति हुँदाहुँदै पनि स्वास्थ्य बिमाप्रति सर्वसाधारणको सहभागिता भने बढ्न सकेको छैन। तर स्वास्थ्य बिमा गराएकाहरूले समेत सहज रूपमा निशुल्क औषधि पाउन समस्या भएको भन्दै बिमा नवीकरण गराउन आनाकानी गर्न गरेको देखिएको छ। कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकले वार्षिक 1 लाखसम्मको उपचार निशुल्क पाउँछन्। स्वास्थ्य बिमामा सुविधा लिन हरेक वर्ष अनिवार्य रूपमा नवीकरण गर्नुपर्ने हुन्छ। स्वास्थ्य बिमाप्रति सर्वसाधारणको आकर्षण किन बढ्न सकेन भनेर सहकर्मी वीरेन्द्र भट्टले स्वास्थ्य बिमा बोर्डका सुदूरपश्चिम प्रदेश संयोजक जनक बहादुर साउदसँग कुराकानी गरेका छन्। अहिले सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 88 पालिकामा कार्यक्रम सुरु भइसकेको अवस्थामा हामीले जुन सुरुवाती चरणभन्दा अहिले चाहिँ स्वास्थ्य बिमा गराउनेहरूको संख्या एकदम बढेको देखिन्छ र स्वास्थ्य बिमाप्रति आकर्षण पनि देखिँदैछ। स्वास्थ्य बिमाप्रति अहिले पनि सर्वसाधारण जानकारी नभएको छ। उनीहरूलाई जानकारी गराउने विषयमा तपाईहरुका कुनै त्यस्ता छुट्टै कार्यक्रमहरू केही बनाउनु भएको छैन? हामीले प्रत्येक वडामा स्वास्थ्य बिमा गर्नको लागि र स्वास्थ्य बिमा सम्बन्धी जानकारी गराउनको लागि सबै वडामा दर्ता सहयोगीहरू खटाइएको छ। त्यो दर्ता सहयोगीहरू मार्फत नै पहिलो प्रायोरिटी भनेको दर्ता सहयोगीहरू मार्फत स्वास्थ्य बिमा पनि गराउने र स्वास्थ्य बिमा सम्बन्धी जानकारी गराउनु पनि हाम्रो चाहिँ पहल थियो। स्वास्थ्य बिमा गराएकाहरू मध्ये कतिपयले सहज रूपमा उपचार नपाएको अथवा अस्पतालहरूको फार्मेसीमा कतिपय औषधिहरू नै नपाइएको गुनासाहरू व्यापक रूपमा आइरहेको छ। यो विषयप्रति यहाँहरू चाहिँ कतिको सचेत हुनुहुन्छ? सार्वजनिक संस्था र स्वास्थ्य बिमा बोर्ड भनेको सर्भिस प्रोभाइडर र पर्चेजरको कुराहरू हो। फार्मेसीमा औषधिको विषयमा कुरो गर्नु पर्दाखेरि अब हामीले देखेको बुझेको अनुसार उहाँहरूले सबै त्यो भएको कुनै पनि औषधि नपाएको अवस्था चाहिँ मैले देखेको छैन। तर केही एक आध औषधिहरू अब फार्मेसीमै अभाव भएको बेला अथवा अस्पतालमै खरिद प्रक्रियामा रहेको बेला चाहिँ त्यति बेला चाहिँ उहाँहरूले पाउन सक्नु भएको छैन। अहिले पनि सुदूरपश्चिममा ठूलो जनसङ्ख्याले स्वास्थ्य बिमा गराएको देखिँदैन। यसको मुख्य कारण के हो? यसको निम्ति प्रभावकारी रूपमा तपाईहरुले काम गर्न किन सक्नु भएको? 88 वटा स्थानीय तहमध्ये सबैमा हामीले स्वास्थ्य बिमा संयोजन समिति गठन गरेर यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने हाम्रो चाहिँ एक किसिमको कार्यविधि पास भइसकेको छ। अब यही कार्यविधिमा टेकेर हामीले सबै स्थानीय तहहरूमा स्वास्थ्य बिमा सुदृढीकरणको लागि स्वास्थ्य बिमा संयोजन समिति गठन गर्नेछौँ र त्यसपछि त्यहाँ भएको स्थानीय तहमा भएको सेवा प्रदायक संस्था बिमितहरूको अवस्था र दर्ता सहयोगीहरूले उहाँहरूले चाहिँ बिमा गराइरहेको अवस्था चाहिँ स्थानीय तहबाट नै रिस्पोन्सिबल हुने गरी यो चाहिँ कार्यविधि अगाडि बढाइरहेका छौँ। सुदूरपश्चिम प्रदेशभित्र स्वास्थ्य बिमा गराउनेको संख्या अन्य प्रदेशको तुलना गर्दाखेरि कतिको बढेको अथवा घटेको
भएको पाउनुभयो? हाम्रो 7वटा प्रदेशमध्ये अब मध्य प्रदेश र कर्णाली प्रदेश भन्दा हाम्रो सुदूरपश्चिम प्रदेशमा सन्तोषजनक नै देखिन्छ। त्यसका बावजुद पनि कतिपय पहाडी जिल्लाहरूमा सेवा प्रदायक संस्थाहरू, अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रहरू जुन स्वास्थ्य बिमा बोर्डले प्रथम सेवा बिन्दुको रूपमा तोकेको छ, त्यो प्रथम सेवा बिन्दु टाढा रहनु र भौगोलिक विकटता भएको कारणले गर्दाखेरि हाम्रो अपेक्षा अनुसार चाहिँ हामीले चाहिँ बिमाको संख्या बढाउन सकेका छैनौँ। एकपटक स्वास्थ्य बिमा गराएको व्यक्तिले अर्को पटक नवीकरण नगराएको अवस्था पनि देखिएको छ। यसको मुख्य कारण के हो? अब सुरुको त अब सेवामै जान्छ होइन, सेवा प्रदायक सेवा लिने बेला चाहिँ उहाँहरू चाहिँ सन्तुष्ट नभएको भन्ने कुरा बुझिन्छ। र दोस्रो कुरामा उहाँहरूले चाहिँ अब कतिपय हामीले चाहिँ कुन समयमा नवीकरण गर्नुपर्छ भन्ने कुराको अनभिज्ञता भएर पनि उहाँहरू नवीकरण हुन चाहिँ सक्नु भएको चाहिँ देखिन्छ यसमा। उनी थिए स्वास्थ्य बिमा बोर्डका सुदूरपश्चिम संयोजक जनक बहादुर साउद। सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै धनगढीमा लागु औषधको विक्रेतासँगै प्रयोगकर्ताको संख्या पनि बढ्दै गएको देखिएको छ। प्रदेशको अस्थायी मुकाम रहेको धनगढीमा पछिल्लो समय लागु औषधको कारोबार तथा सेवनकर्ताहरू बढ्दै गएका हुन्। युवा युवतीदेखि बालबालिका समेतले लागु औषध सेवन गर्ने गरेको तथ्याङ्क प्रहरीको छ। लागु औषधको दलदलमा बालबालिका समेत फस्दै गएको अवस्थामा यसको नियमन गर्न प्रहरी सफल हुन सकेको छैन। आइतबार बिहान मात्रै धनगढीको शिवनगरबाट बालबालिका लागु औषध जन्य सामग्री सेवन गरिरहेको बेला समातिएका थिए। स्थानीयका अनुसार धनगढी महानगरपालिका वडा नम्बर 1 का 3 किशोर र 1 किशोरी शिवनगर स्थित चोकमा डाइडोस्ट नामक लागु औषध सेवन गरिरहेको अवस्थामा भेटिएका हुन्। स्थानीयले देखेपछि उनीहरूमध्ये करिब 13 वर्षीय 1 किशोर र 1 किशोरी फरार भएका थिए भने बाँकी 2 जनालाई समातेर प्रहरीको जिम्मा लगाइएको थियो। प्रहरीका अनुसार स्थानीयको सूचनाको आधारमा एक 12 वर्षीय किशोर र अर्का 14 वर्षीय किशोर समातिएका हुन्। उनीहरू चाउचाउको प्याकेटमा राखेर लागु औषध सेवन गरिरहेको अवस्थामा भेटिएका थिए। यताति किशोरका आफन्तले भने लागु औषधको बेचबिखन तथा कारोबार गर्नेलाई कारबाही गर्नुपर्ने बताएका छन्। लागु औषध सेवन गर्नेकै कारण बालबालिकाले चोरी समेत गर्ने गरेको बताइएको छ। समातिएका बालबालिकालाई प्रहरीले सम्झाइ बुझाइ छाडेको छ। दार्चुलामा सडक खन्ने क्रममा खसेको पहिरोमा पनि एकजना घाइते भएका छन्। दार्चुला टिङ्कर सडक अन्तर्गतको ब्यास गाउँपालिका 2 माल काठेधार क्षेत्रमा आएको पहिरोले 18 वर्षीय विजय पुन घाइते भएका हुन्। स्थानीयका अनुसार रुकुम जिल्ला 820 कोट नगरपालिकाका घर भएका विजयी भाग्ने क्रममा घाइते भएका हुन्। शनिबार 4 बजेतिर सडकमाथिबाट पहिरो खसेको थियो। र बझाङमा प्रहरीले गाँजा फडानी अभियान सुरु गरेको छ। जिल्लामा नयाँ प्रहरी प्रमुखको रूपमा डीएसपी जागेश्वर भण्डारी गएपछि गाँजा फडानी अभियान थालिएको हो। लागु औषध नियन्त्रण तथा रोकथाम कार्यक्रम अन्तर्गत गाँजा फडानी अभियान थालिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। अहिलेसम्म बझाङका बुङ्गल, थलारा, भित्थरचिर, मस्टा, केदारसिउ, खप्तर छान्ना र तलकोटका सार्वजनिक स्थानमा आफै उम्रेका गाँजाका बोटहरू फडानी गरिएको बताइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। सुदूरपश्चिममा कोरोना संक्रमणको त्रास कायमै रहेका बेला भाइरल ज्वरोका बिरामी समेत बढे। प्रदेशका स्वास्थ्य संस्थामा उपचारको चाप देखिएपछि खानपिन र सरसफाइमा विशेष ध्यान दिन सुझाव। सुदूरपश्चिममा जलविद्युत उत्पादनका लागि निजी क्षेत्रको लगानी बढ्दै। दार्चुला र बझाङमा 114 मेगावाट बिजुली उत्पादनको काम तीव्र गतिमा भइरहेको दाबी। सुदूरपश्चिममा सरकारको प्राथमिकता प्राप्त स्वास्थ्य बिमा कार्यक्रमप्रति सर्वसाधारणको आकर्षण बढ्न सकेन। निःशुल्क औषधि पाउन समस्या भएको भन्दै नवीकरण गर्न आनाकानी। र धनगढीमा लागु औषध कारोबारीसँगै प्रयोगकर्ताको दायरा समेत फराकिलो भन्दै कुलतको दलदलमा बालबालिका नै फस्न थाले। देशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र फेसबुकमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि दिनेशखबर.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।